आज नेपालको फर्स्ट ट्राम्पोलिन पार्कमा छौँ। सिमोन, अभिषेक भाइ, हेलो अभिषेक भाइ, हेलो सिरु, यो यहाँ चाहिँ हाम्रो विकास, यो यहाँ छ पवन, यहाँ भर्खर ओपनिङ हुन लाग्छ होइन, आजदेखि ओपनिङ हुन्छ यहाँ। ल सिमोन भाइ, लेट्स गो। ल सुजाता बहिनी, जाओस् त के, वो ब्याक फ्लिप। ल सिमोन भाइ, ल लेट्स गो डबल, यो यो यो, वो डबल फ्रन्ट फ्लिप। ल अभिषेक भाइ, के जाओस् त डबल, डब फ्रन्ट, डब साइड। ल सुजाता बहिनी, यहाँ माथिबाट खिच्छु न म। ओ गुड कन्फिडेन्स, गुड कन्फिडेन्स। ल इजी डबल साइड, लेट्स गो, 1 2 वो। भिडियो सुट पनि भइरहेछ हाम्रो यहाँ, कम्प्लिट हाम्रो यहाँ छ। ल हाम्रो सुजाता पनि के देखाउनु, ल मलाई देखाउँदै एउटा। ल मेरो लागि एउटा ब्याकफ्लिप देखाइदिनु, ब्याकफ्लिप, वाउ नाइस ट्राई। ल सिमोन, ओ डब ट्विस्ट। हाम्रो ल विकास भाइ, के जाओस् त, कमान कमान, केही हुन्न, यु क्यान डु इट, गो। फन्नी। ल कम्प्लिट, वल क्लाइम्बिङ, ट्राम्पोलिन, बास्केटबल। ल अब म आफै पनि जम्प गरेर देखाउँछु। कन्टिन्यू भिडियो कन्टिन्यू। फ्लिप चाहिँ अहिले पछि गर्छु म है। पवनको रियाक्सन। ल ओ इजी। ल विकास, वाउ न्यू ट्रिक। यो बास्केटबल कोर्ट हियर, दिस फर किड एरिया, दिस फर किड ट्राम्पोलिन, बच्चाहरूको लागि हो यो चाहिँ। जम्प केटिएम, यहाँ चाहिँ हाम्रो एनपिएफएसको एथलिट, प्रो एथलेटहरू। सिमोन, कस्तो फिल भइरहेछ ट्राम्पोलिन पार्क आउँदा? एकदम रमाइलो फिल भइरहेछ। यो चाहिँ नेपालमा फर्स्ट टाइम आइरहेछ ट्राम्पोलिन, अमेरिकाको जस्तै। ओके, एक्साइटेड छौ तिमी? म 8 आवर्स यहीँ हुन्छु, सबजना आउनलाई फ्री बेसिकदेखि प्रो लेभलकोसम्म सिकाइदिन्छु। आइम रेडी। ल अहिलेसम्मको तिमीले यहाँ सबैभन्दा हार्ड गरेको मुभ कुन हो? अहिले सबभन्दा हार्ड भनेको डबल फुल ब्याक आउट, वाउ, एन्ड डबल ब्याक फ्लिप, यो ट्रिपल ट्विस्ट, यो म्यान यो। फेरि बबल बबल। ओके ल अहिले हेर्छौँ है त हामी तिम्रो प्रो ट्रिक। ल पवन, कस्तो लागिरहेछ? डर लाग्यो? अहिलेसम्मको तिमीले सबभन्दा बेस्ट गरेको मुभ कुन हो? बेस्ट गरेको अब भन्दा त पत्याउँदैन मान्छेले नि, तर ब्याक फ्लिप हो क्या। ब्याक फ्लिप कस्तो हाई, डबल कि ट्रिपल? सिङ्गल हो। ल ओके, द्याट्स नाइस। रोनी ठिक छौ? सोल्डर गइरहेछ है? ओके ठिक छ। ल केयरफुल्ली। सुजाता बहिनीको मैले इम्प्रुभमेन्ट देखिरहेको छु है। अघि ब्याक फ्लिप गर्नुभएको थियो नि होइन? ल वानमा गर्नु त फेरि म राम्रोसँग खिच्छु है ल। ल 1 मिनट ल, म तिम्रो पनि लिन्छु। ल सुजाता, एयर ब्याकमा ब्याक फ्लिप, वाउ नाइस ट्राई, नाइस ट्राई। ल नाइस नाइस नाइस। ल सिमोन, के देखाउनु खोज्छौ तिमी? ल डबल साइड फ्लिप, वो वो वो, वाउ इजी इजी म्यान। ल विकास विकास विकास, म तिमीले हेर्छु। ल लो कास्ट हो है, लो कास्ट हो, लेट्स गो। ओ ल्यान्ड ल्यान्ड ल्यान्ड। हाम्रो चाहिँ चाँदै के भनिदिनु नि त? एकदमै ठिक छ। हाम्रो यो पार्क क्लबको भाइहरू आएर चाहिँ हाम्रो यो जुन यो हाम्रो स्पोर्ट्स सेन्टरमा भनौँ न ट्राम्पोलिन पार्कमा तपाईँहरू आइदिनु भयो। तपाईँहरूको पर्फर्मेन्स राम्रो छ। हजुर, अरू के भन्नु? हस् थ्याङ्क यू हजुर, थ्याङ्क यू। ओके, उहाँ हुनुहुन्थ्यो हाम्रो चाँदै, हाम्रो यहाँको अनर हुनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ। ल सिमो, पवन, विकास जाओस् न, ल एउटा जाओस्। वाउ इजी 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 म्यान, इजी। अभिषेक भाइ, ल तिमी आउट अफ भ्यालीलाई रिप्रेजेन्ट गरेर अस्तिको कम्पिटिसन पनि सेकेन्ड भएको थियो होइन? ल तिम्रो हामी होप गर्छौँ एउटा सिक ट्रिक। ये डिड म्यान। ओके ओके ल, आम गोना डु ब्याक फ्लिप है त? भाइ म आफै गर्छु।
I'm going to backflip. Oh my god. Easy. तर एकदम रमाइलो हुने है माथि एयरबाट हान्दाखेरि हामी घाइते भएर बसिरहेको Oh, सुजाता पनि क्रेजी छ ओके हो पवन छ त्यहाँ ल सिमनले के ट्राई गर्नु खोजेको थियो त्यहाँ हौ नाइस भाइ के छ खबर के भन्दै नि त भाइ लजा आयो ओके ल यो चाहिँ कम्प्लिट हो होइन जम्प डबल ब्याक थियो नथिङ लगाएको थियो ल ओके भाइले बोलाइरहेको छ मलाई यहाँ ल भाइको फ्लो हेरिदिउँ न त ल फेभरेट मुभ हेरिदिउँ है त सिमन भाइको वाउ वाउ नाइस क्लिन नाइस ट्राई सिरुले के ट्राई गर्न खोजिरहेको छ उसले के ट्राई गर्न खोजिरहेको छ तर वेट गरेर भने उसको क्लिप दिन्छु वाउ नाइस ट्राई भाइ भ्लग हो क्या भ्लग भनेको थाहा छैन होइन ओके ल उसको म लुकेर लिन्छु मैले केको थाहा भयो भने फेरि गर्दैन के लिन्छु म नाइस ट्राई सिरु वान मोर मैले लिइरहेको छु भ्लग बनाइरहेको छु कम on one more do it woo you did it woohoo स्पिड पनि आउँछ नाइस ओके सिमन भाइको भिडियो सुट हुन लागिरहेको छ नाइस कस्तो फिल भइरहेको छ भन्दै नि त केही अचम्मको क्या के हान्दै उडेको गर्छन् क्या तिमीले अघि ट्रिपल साइड हानेर नि त्यो कस्तो फिल भएको थियो तिमीलाई त्यो हान्नु भन्दा त त्यो एयरब्यागमा भन्ने लाज लाग्छ तर नाइस ट्राई थियो ल एनिवेज ओके भलिबल यो कम अन डु इट ल भाइ एउटा बेस्ट सर्ट जाओस् ल म यहाँ पुरा भ्लग बनाइरहेको छु ल यो सर्ट one more oh good try woo alright nice try ल कम्पिटमा जाऊँ न त एकचोटि सिमन भाइ एउटा फ्लो जाओस् न यहाँको ल ओके दाइ कम 1 2 3 4 nice try एउटा सिनहरू यहाँ फेरि सिमनको भिडियो भइरहेको छ यहाँ नाइस ट्राई खै पवन तिमी पनि के गर न त तिमी पनि के गर न सोलो गर्ने ए सोलो तिम्रो पनि सोलो हुन्छ फेरि अहिले गरिबलाई ओके म भइ नि गर्छु तिम्रो थ्याङ्क यू म कसको लिन्छ म त ओके हो यहाँनिर बच्चाहरूको ट्राम्पोलिन देखाउनु गइरहेको छु चाहिँ बच्चाहरूको लागि हो बच्चाहरू आएर यहाँ मजाले गर्न सकिन्छ यहाँ सेफ्टी पनि छ यो अलिक सफ्ट छ अनि यहाँ छ एयर ब्याग एन्ड देन पम्पिङ अनि यो छ एकदमै सानो बच्चाहरूको लागि अन्य कुराहरूदेखि लिएर यहाँ छ बास्केटबल कोर्ट नर्मल ट्राम्पोलिन एरिया छिटो जाओस् त वान मोर म फेरि आएँ ल तिम्रो लिनलाई वान मोर जाओस् नाइस ट्राई ल कि प्र्याक्टिस ल फेरि हामी जोडिने छौँ है यो चाहिँ हामी नेपालको फर्स्ट ट्राम्पोलिन पार्कमा छौँ जम्प काठमाडौँ लाइक केटिएम यहाँ छ हाम्रो भाइहरू केटाहरू के गरिरहेको छ ल केटाहरू के भन्दै नि त ल तिमीलाई कस्तो लागिरहेछ We feel so good right now. This place where we can do anything, यो भिडियो हेर्दा पनि anything possible. जसले भन्छ होला क्या हामी जे नि प्र्याक्टिस प्लिज टर्न बाई टर्न
होइन हामी यहाँनिर आउन सक्छौँ होइन तर जस्ट महिनामा एकचोटि चाहिँ आउनु होला तपाईँहरू एक्सर्साइजको लागि मात्र है फाइनली बत्ती आयो है यो चाहिँ हाम्रो फर्म स्विच यो तपाईँले उठिरहेको चाहिँ सिरु गर नि त ल के गर त ब्याक फ्लिप गर ओ नाइस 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 सिरु ल सिरु त बहिनी गर त के गर त ल के गर सिक्यौ ओ नाइस ट्राई भन्नु ल भन्नु ट्राई Oh my God! Good. Complete में तो मामी. Oh यहाँ देखियो. इधर अपने बाजू. Okay, welcome. Just to welcome. एउटा हातले ट्राई गरिरहेको छु मैले. One more try. One and welcome. यहाँदेखि फुल टफमा विकास भाइ पनि यहाँसँग रहेछ म उहाँ हान्नु चढिरहेको छु भाइ यहाँदेखि म के गर्दैछ ल तिमी के गर्छौ ल कास्टो भाइ यहाँदेखि खिचिदिन्छु म एउटा ल विकास जाओस् कास्टो भाइ डब हो ल डब कास्टो भाइ ल सिङ्गल ल रेडी ल गो Woi, nama apa ni? Ada dog, ada nama apa ni? Dog. Yo, dah video kan lah. Ya, mau vlog mana rasu? Apa itu berasa? Oh, this is farm, है ना? And sudah tapi di best. Oh, mau full चढे माथि सम्म चढे. Okay, I will try it. तर गाह्रो हुँदो रहेछ काले चढ्नु चाहिँ. किन पिट्दैछ? ए, भाउजू हान्दैन. मार्दै खोज्छ. दुईजना सिकिस्तो भइसक्यो. I'm struggling. No more climbing. No one more try गर्छ है त one hand चढ्नलाई. म यहाँ भिडियोमा खिचिरहेको छु है कोकोले हानिरहेको छु मैले देखिरहेको छु. One hand. के गर्दैछ? लास्टमा त रोनी भाइले पनि दिइरहेको छु मैले भिडियोबाट हेरिरहेको छु. Okay. ल one more. म क्याच गर्छु है त. ल. मारे धर्नै मारे. ए ओके. म नोटिस गरिरहेको छु. म पुरै भित्रै छिरेर यार निस्किन गाह्रो भयो. ओके निस्किन गाह्रो छ यहाँबाट है. अट्याक हुँदैछ यहाँबाट फर्मको. म हेरिरहेको छु मैले कोही मलाई गरिरहेको छु. ओके फाइनली म यहाँ निस्केँ. ल विकास भाइ जाओस् एउटा क्रेजी ट्रिक्स. Come on. ल डब कास्ट. फर्स्ट टाइम इन नेपाल. Come on. ल तिमी त्यो फ्लिप हेर न म तिमीलाई क्वेसन सोध्छु एउटा त्यसको एन्सर देऊ ल. फर्स्ट विकास 3 2 1 गो. रिएक्सन गुड प्र्याक्टिस हार्ड वर्क गरिरहेको छ उसले बरु. गुड म लुकेर खिचिरहेको छु भिडियो उसको. वाउ सो इजी गरिरहेको छ. नाइस. ल सुजाता बहिनीको के हुँदैछ? ल सुजाता बहिनीबाट जाओस् त ल मलाई वेट गरेर ल जाओस् गर नाइस ट्राई. ल अभिषेक भाइ के जाओस् त.
job unnecessarily. Good try. ल सिमन भाइ सिमन यहाँ नि त एकचोटि तिम्रो पर्सनल लिनु पऱ्यो के जाओस् नि त ल एउटा के जाओस् कुल ट्रिक जाओस् ल त्यो तिमीले ल ओके कमन ल 1 2 3 4 वाउ डप म्यान यस ल बोलाइराख्नु भएको छ है ल अझै बाँकी छ अरे ल कसको खेल्ने त खोइ सबैजना बिजी विकास भाइ पनि बिजी यहाँ खोइ हाम्रो अर्को सुझा तपाईँ त्यहाँबाट एक्लै प्र्याक्टिस गरिरहेको छ है मैले एक्लै गरिरहेको छु प्र्याक्टिस तिमी एक्लै गरिरहेको छौ तर फर्मभित्र के गरिरहेको छौ तिमी के खोजिरहेको छौ रेकर्ड गरेर काम ल सुझा तपाईँ जाओस् फ्रन्ट फ्लिप कमन नाइस एकदम राम्रो ल्यान्डिङ थियो है Oh, slowly. Double pressure. Slowly. You need help. ट्रिपल साइड Help चाहिए क्या मेरा? Double side. ल भाइ जाओस् न एउटा खोइ जाओस् come on jump ल jump ल come on the first time try गर्दैछ है wow nice भाइ अभिषेक भाइ बिस्तारै ल तल मान्छे है केयरफुली गर ल कमन अभिषेक ओहो ढब ल सुझाव पनि अघिको तिम्रो फ्रन्ट एकदम राम्रो थियो वानमा गर त है त फर्स्ट टाइम फ्रन्ट फ्लिप ल्यान्ड गर्ने चाहिँ उयो है यो ट्राम्पोलिन पार्कमा गर्ल्सको कुरा गर्दैछु म गाइज कम अन वाउ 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 फेरि वान मोर ल्यान्ड ल कम अन नाइस ट्राई के गर्छ त हाम्रो ब्रदरले हो ब्रदर त ढल्दिरह के यता चाहिँ हाम्रो भलिबल कोर्ट छ सिमन भाइ जाओस् एउटा ल 360 रोलिङ 360 डाइभ रोलिङ ओ नाइस ट्राई ल सुरु जाओस् नानी स्पिन ल वाउ इजी अलिकति कन्ट्रोल मात्रै गर ल वान मोर ट्राई गो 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 म यो एङ्गलबाट लिन्छु ल नाइस स्पिड पनि वान मोर गुड ल फेरि गाइस एकदम रमाइलो भइरहेछ है म चाहिँ खासै गर्न पाएको छैन किनभने म भ्लग बनाइरहेको छु मैले गरेको क्लिप्सहरू पनि अलिअलि हाल्छु मैले एकदम फ्री स्टाइल हो मैले कुनै उयो गरेर बनाएको छुइनँ यस ल ल ल राउन्ड अफ डबलको हाइट चेक गर्छु भनेर चाहिँ म लाइट बाइस दिन्छु थोरै हेरेर उसको ल मजाले घुम्छ भाइ मजाले घुम्छ तर अहिले नगर एकछिनमा गर तिम्रो भिडियो सुट हुँदैछ ल गाइस अहिलेलाई चाहिँ यसमा अफ है